शेयर बजार मापक सूचक नेप्से परिसूचक बिहीबार पनि वृद्धि भएको छ। पछिल्लो तीन दिनदेखि नेप्से परिसूचक निरन्तर रूपमा वृद्धि हुँदै आएको छ। बिहीबार नेप्से परिसूचक 8.03 अङ्क अर्थात् 0.36% बढेर 2239.60 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.39 अङ्क बढेको छ भने फ्लोइड इन्डेक्स 0.71 अङ्क र सेन्सिटिभ फ्लोइड इन्डेक्स 0.5 अङ्कले बढेको छ। बिहिबार कारोबारमा आएका 222 कम्पनीको 23,24,000 कित्ता सेयर 88,98,34,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से सामान्य अङ्क बढे पनि बिहिबार कारोबार रकम भने न्यून भएको छ। अघिल्लो दिन कारोबार 1 अर्ब भन्दा बढीको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक गिरावट आएको छ भने बाँकी 8 उपसमूहको परिसूचक वृद्धि भएको छ। जसमध्ये बैंकिङ उपसमूह सबैभन्दा बढी 0.98% बढेको छ। अन्य समूहको परिसूचक सर्वाधिक 0.86% घटेको छ। बिहिबारको कारोबारमा मेगा बैंकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै नारायणी डेभलपमेन्ट बैङ्कको 6.20% बढेको छ। तर यता गुराँस लघुवित्तको सेयर मूल्य सर्वाधिक 5.47% घटेको छ। सिङ्गटी हाइड्रो इनर्जी र माउन्टेन इनर्जीको सेयर मूल्य 3.5% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 5,42,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री गरेर मेगा बैङ्क शीर्ष स्थानमा रहेको छ।